tomato, amo, like that. बिजोक भएको काम छैन रहेछ यो बाइक काम छैन रहेछ त्यसलाई म सर्भिसिङ गर्नु पर्यो नि त ल के छ गाइज एकदमै ठिक छ होइन बवाल गुप्तेश्वर महादेवको दर्शन गरी गुफा नछिरिकन माथि आइसकेको फ्रेस छ कि यति राम्रो बुट्टाहरू हेर्नु न कस्तो मजाले बनाएको छ है टस्कमा कस्तो मजा हेलो नमस्ते सबैजनालाई तपाईँहरूलाई आरामै हुनुहुन्छ र हामी सबैलाई आरामै छौँ भन्ने विश्वास छ के बोले भाइ के बोले के छ थाहा बोले र अब हामी भ्लग सुरु गर्दैछौँ राजदाईको भ्लगको च्यानलमा चाहिँ हामी लाएर चाहिँ हामी जाँदैछौँ कहाँ भन्नुहोस् त दाइ आज चाहिँ हामी जाँदैछौँ अलिकति नामको विषय पञ्चेश्वर मन्दिरमा है मन्दिर हो त्यहाँ चाहिँ बुद्धको मन्दिर छ त्यहाँ चाहिँ तिनवटा छ एकदम ठुलो छ रमाइलो ठाउँ पनि छ आज बुद्ध जयन्ती भएर पनि त्यही कारणले निस्किएको छ अनि अन्नम प्लेस हो सबैलाई स्वागत छ मेरो आजको भिडियोमा होइन दामी भिडियो हुँदैछ आज भ्लग चाहिँ बवाल हुनेछ भन्दै पछाडि केटाहरू आउँदैछ पछाडि पनि छन् हाम्रो केटाहरू सबजना कुरा गरिरहेछन् सबजना चाहिँ नभन्नु होइन दुईजना चाहिँ यहाँ दुईजना चारजना हिँडेको छ अनि यहाँ मन नगरेको चाहिँ किनकि म यहाँ मन गऱ्यो भने चारैतिरको भ्यूहरू अझै राम्रो देख्दैन भनेर चाहिँ यसो राजभाइले दिएको छु चारैतिर भ्यू देखाउनलाई राजभाइले म कथा राखेर हिँडाउँदा छु बगाल है चाहिँ सुतेर मिसो हेर्नु होला माया सासूबाट फोन दिनु होला भन्दै अगाडि बढ्नु हामी बनाइसकेको नि त दामी पिसन अहिले के खाइहाल्छु है म पठाए पनि केटाहरू पनि आउँदैछ है ल अहिले त तपाईँहरूलाई बाटो देखाउँदैछु लेलेको बाटो यस्तोसँग भइसकेको छ है त कस्तो बबाल बनाइसकेको यार tomato, amo, like that. हामी माथिसम्म होला पिज भने यहाँ गर्दा लास्टमा पिजै सकिदिएर होइन अब धुलो खाने पालो पछाडि पनि आउँदैछ धुस्टु आउँदैछ पनि यता धुस्टु हुँदै लाग्न लागिसक्यो अब फेरि खत्तम भइसक्यो अगाडि बढ्दैछ जस्तो परिस्थिति आए पनि हामी रोक्ने छैन भन्दै काट्छ कोन्चोसोम देख्यो हामीले सुन जस्तो टलक्कै टल्केको देख्छ डाँडा हो क्या देखिरहेको सुन के सुन तलक्क टल्केको पुग्ने नै हो अब तल्ल मेरो गाउँ आइपुग्यो अनि त्यो चाहिँ पार लगाएर चाहिँ कालिस पार्ने ठाउँ टुम्सीहरू हुन्छन्
नागरिकले बनाउँदा आउँदाखेरि यहीँ आएको यहीँ हो नि नागरिकले बनाउने ल है। अब चाहिँ सबैभन्दा मेन बाटो भनेको यहाँ आइपुग्यो हामी। अनि त्यसपछि यता बाटो देखाउँछ, यता बाटो यस्तो छ एकदम। यो बाटो चाहिँ हामी सिम्बफलतिर जानेछौँ, झर्नातिर। यता चाहिँ अनि मन्दिर जाने 3टा बुद्धको मन्दिर भएको ठाउँ जान्छौँ। अनि हामी यताबाट जाँदैछौँ होइन है मोबाइल हामी। अनि यताबाट नै आउँदैछ बिस्तारै सलक सलक दामी छ। यो कुरा गोप्य नै राख्ने हो। ल एकछिन बाइकले रेस्ट दिइहाल्ने पर्ने अवस्था होइन होइन त। आज राजकीय भ्लग हो। यो ठाउँको नाम 3 भाइ। अलराइट गाइस, अहिले चाहिँ हामी 3 भाइ भन्छ। 3 भाइ उसमा मिनी रिसोर्ट हो कि यो चाहिँ। होइन यो ठाउँको नाम यो ठाउँको नाम भन्दा के थाहा त अब। अलिकति त्यसो गरौँ। हामी आइपुगेको छौँ है। अब एकछिन थोरो रेस्ट अनि कन्जुसम जाने बाटो थाहा छैन, सोच गर्छौँ अनि निस्किन्छौँ। एकछिन अब विश्राम भनौँ न। पुरा सुन्दैछ, यसो हेरिन्छ, खेलिन्छ, गइन्छ न अफ गरेर। अलराइट गाइस, अहिले चाहिँ हाम्रो मस्ती रमाइलो है डान्सर्स भिडियो बनाएर यहाँबाट कोकसुक खाएर टक्कै यहाँबाट निस्किने चाहिँ सिधै हामी माथि कुन ठाउँ भनिदियो राजभाइ? कन्जुसम हामी जाँदैछौँ। अब कन्टिन्यू हाम्रो ट्राभल चाहिँ 15 मिनटदेखि 20 मिनट हुन्छ, त्यसमा चाहिँ हामी पुगिहाल्यौँ नि। ल गाइस अब चाहिँ बाटै यसो है यहाँबाट टक्क भ्लग्सको म्यानेज गर्दै होइन टक्क लगाएर बाटो मात्रै खिच्ने दिँदै अनि हामी बाटो बढाउँला। जस बाटो राम्रो छ आउँदा हुन्छ, ट्राभलको लागि बेस्ट छ। ओके, यहाँबाट चाहिँ हामी कन्जुसम जाने मन्दिर एकदम ठाडो सिधै छ। यहाँ बोर्ड पनि टाँस्दा छ अलमल लिन्छ भनेर होइन। यो चाहिँ बाटो हो। बिजोक भएको छ काम छैन रहेछ यो बाइक, काम छैन रहेछ। त्यसलाई म सर्भिसिङ गर्नु पऱ्यो नि त। त्यसलाई म सर्भिसिङ गर्नुपर्छ नि त। कत्रै धुलो उडा कि आगो लगाएर आगो लगाएर नै यो त यो हुन्छ नि यो कुहिरो क्या कुहिरो। यो कुहिरो यसले के भन्छ बादल त भन्दैन होइन। कस्तो मजाको आएको थियो, छिटो न है यो त दामी दामी कस्तो मजाको बाटो आएको क्या। यहाँबाट हिँड्ने ठाउँ होला के हो यस्तो दिया आम्मा यही छ त। फाइनली आयो। फाइनली आयो है होइन, हामी फाइनली आयौँ। ए गाह्रो छ जिन्दगी। बल्ल तल हामी कति घन्टा पछि आयो होला? 1-2 घन्टा त भयो। 1-2 घन्टा होइन है। म्याक्सिमम् हामी 1-1.5 घन्टासम्म टक्क यात्रा गरेर आइपुगेका छौँ। अनि बाइक चाहिँ हामी यतातिर राख्नेछौँ। त्यो बाइक यहाँ राखेको छ अनि
दाइ हामी फाइनली आइपुग्यौँ भने त सो गाइज कति घन्टा पछि आइपुग्यौँ हामी लाइक 1 बजी निस्क्यो हो 1 देखि मैले भन्दा त 2 घन्टा 3 घन्टा त लाग्छ भने साँच्चीकै लाग्यो अनि हामी अननोन भयो नि त हामी यहाँको बासिन्दा भएको त हामी थाहा हुन्थ्यो अझ थाहा नभएर सोधपुछ गरेर बढी आयो त्यही कारण यहाँको बासिन्दा भएको भएर सायद 3 जना बोकेर आउँथ्यो ल गाइस अब यतापट्टि हाम्रो देख्न सक्नुहुन्छ पछाडि यस्तो बवाल छ यहाँ त यस्तो हो क्या आम्बो चिटिक्क परेर होइन कता हो भन्दै हुन्छ जस्तो आज चाहिँ बबाल रमाइलो हुन्छ आजको दिन चाहिँ आजको दिन चाहिँ यहाँ चाहिँ मेला पनि लाग्छ त्यही कारणले रमाइलो मेला होइन बबाल यता आइसक्रिमदेखि लिएर यसो घुमाएर लिएर ल उहाँहरूलाई देखाइदिउँ ल म घुमाइ ल्याउँछु राम्रो चलिरहेको छ त्यत्तिकै मान्छे आमा कोही चाहिँ बिहानदेखि आएर होला होइन कोही चाहिँ कहाँदेखि आएर होला धेरै टाढा टाढोबाट आइरहेको हुन्छ कि मान्छेहरू चाहिँ कस्तो हुन्छ भनेर अनि मेन भनेको चाहिँ हाम्रो यो हो क्या यो ठाउँ चाहिँ बबाल छ होइन अहिलेसम्म चाहिँ म आएको भने 2 पटक हो है त्यो कारणले चाहिँ बबाल हुँदैछ दिनजग्गा आमा यो हो नि त बबाल हो नि त यो हो नि त मान्छेको भिड पनि यस्तै छ होइन मान्छे यति मेहनत गरेर आएको हुन्छ यो ठाउँमा के छ खबर यार एकदमै बबाल छ नि खै कतिखेर आएको त आधा घन्टा भयो आधा घन्टा भयो हामी भर्खर आइपुग्यो यार ल के छ गाइस एकदमै ठिक छ हैन ल बबाल छ एकदम ठिक छ आजभोलि युट्युब जान्छ नि यो भिडियो ए बबाल भइरहेको छ बबाल भएर चाहिँ ल सबैजनाले सपोर्ट गर्नु पर्यो मलाई पनि है त सुभाष ब्लग युट्युब च्यानल यो त म अलरेडी भइरहेको हुन्छ नि यस्तो टक्क लगाएर हेरेर हुन्छ होइन त्यही कारणले चाहिँ होइन केटाहरू यता चाहिँ म चिनिहाल्छु नि यार यतै भिडियोमा आएको त एक्लै होइन साथीहरू छ यस्तो रोबरहरू छ यताउता छ दाइहरू पनि आउनु भएको छ सो होइन यता मेरो भ्लग बनाउँदैछ राजकेले उता 2 जना मिलेर भिडियो बनाउँदैछ होइन 2 जना चाहिँ यता कुरा गर्दैछ हेलो हेलो के छ भेटिरहेको छ हजुर उसको नाम के रे रोमन गुम्बर फेरि गुफा यताबाट आइफोन के छ नि गाइब भएको छ त हो गाइब छ त केटाहरू त एकजनाको नाम भनौँ नि त ल अनि यता पनि विवेक ल सबैजना भेटेर खुसी लाग्यो यस कहिले बिहान आएको हैन हामी त आधा घन्टा भयो आधा घन्टा भयो हाम्रो साथीहरु पनि आउँदैछ ल जाउँ तल गुफामा तल गुफा तल पनि छ गुफा छ रे कति लाखको हो यो स्ट्यान्ड चाहिँ एउटा फोटो खिचिन्छ हामी होइन अनि फोटो खिचेर हामी तलतिर जान्छौँ यस्तो दामी देखिरहेको छ कि आज बुद्ध जयन्ती भएको कारणले निस्केको थियो घरमा फ्यामिलीले कसरी नभन्नु सिधै चुक्ता लगाएर निस्केको हो केटाहरूलाई रोबोट राजभाइ हामीहरू निस्किहाल्यो केही नभन्नु निस्किहालेको यही देखाउँला तपाईँहरू निस्क्यायो जस के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला अनि यहाँ आउनु चाहनुहुन्छ भने प्लिज आउँदा हुन्छ राम्रो छ बाटो अलिकति अफरोड भनेको छ लाइक त्यही होला 15-20 किलोमिटर हुन्छ जस्तो आउँदा हुन्छ बाइक आउँदा जान्छ गाडी पनि आउँदैन आउँछ ल एउटा फोटो खिच ल एउटा गाइज अहिले चाहिँ हाम्रो फोटो सेसन सकिएर टक्क लगाएर हामी अगाडि बढ्दैछौँ कता राजकीय यसो हामी अब यहाँ गुफामा जाने क्रममा अगाडि बढिरहेको छौँ ठाउँ छैन ट्याग छ हो हेर्ने जित्तो बुझाउने अब अब के कस्तो छ हेरौँ न हामी वेट गरेर छिटेर जाने गुफामा होइन रोम जाने होइन तिमी नचिन् तिमी पायो भने त हो नि यसो हेर्नु अब यसले चाहिँ के हुन्छ छैन त अनि भएको दुलो सबै ताल्ला छ त कहाँ जानु त अनि ए त्यस्तो कुरो यहाँ त अर्को पनि निस्क्यो त राजके यहाँ त कुरो त अर्को पनि निस्क्यो त होइन त्यो गलत हो नि क्या पोजिटिभ सोध्नुपर्छ मान्छे त्यस्तो कुरो ल अगाडि बढौँ हामी अगाडि बढ्ने क्रम जारी छ अझ तलै हो क्या तलै हो क्या केटा राजभाइ पुरा मान्नु हुनु है ती तल रहेछ त्यही कारणले गर्दा दौडिँदैछ राजभाइ र म निजन र रोबोट चाहिँ नआउने रे माथि बस्नु अरे हामी जान्छ तलतिर यस्तो छ गाई चाहिँ के गर्नु होइन रनिङ रनिङ गरेर आउँछ अब राजका आउँछु न लास्ट तल रहेछ
छुट्टै भएको रहेछ नि त फेरि यहाँ चाहिँ छुट्टै रहेछ नि त होइन गुफा चाहिँ कहाँ छ हो हो दामी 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 यता छुट्टै भइरहेको छ जाउँ तल जाउँ ढाकाहरू अरे को कहिला बिहानै भर्खर आज चाहिँ धामी झाँक्री देख्दै सबजना आउनुहुन्छ रहेछ गुफा चाहिँ यहाँ रहेछ है गुफा चाहिँ हामीभित्र रहेछ तर लास्ट प्याक रहेछ है डेन्जर प्याक गरेर चाहिँ के जाने हो फाल्नुपर्छ होला होइन ए यता फाल्नुपर्ने होला तपाईँ उता छिटो के डेन्जर भनेको यो हुनुपर्छ यतिसम्म चाहिँ राम्रो हो अब गुफा जाँदा चाहिँ आज प्याक रहेछ कहाँको निस्किन्छ छिराएको छैन र म पनि फर्स्ट टाइम छिर्दैछु है छिर्ने क्रम चाहिँ जारी छ अब यताबाट लाइट बसेपछि जाने होला क्या छैन यतैबाट निस्किनु क्या यहाँ गएर कहाँ सोधौँ ए म सोध्छु ल नाम भन तिम्रो अनि तिम्रो तिम्रो अनि तिम्रो साझी लोप्चन तामाङ भाषाबाट आज के हो भनिदेऊ त अनि अनि यहाँ चाहिँ के बनाएको नि ए भित्र चाहिँ के छ के भगवान छ त अनि अब पहिला पनि छिर्छ क्या अहिले यो चाहिँ कचोटि 3 चोटि अब त नसित ठिक होला छिर्दैछु तल बल रमन छ क्या हो कस्तो छ त्यहाँ तल डर लाग्दो छ हो डर लाग्दो छ क्या डर लाग्दो छ होइन तपाईँहरू जानुभएछ होइन अब म जाँदैछु भिडियो बनाउनेछु तपाईँहरू पनि हेर्नु है ओके दाजु तामाङ सर्च गर्नु ओके हुन्छ ल अब मन त थियो छिर्नलाई अब मनभर हुँदैन रहेछ लास्ट प्याक रहेछ तल निस्काल्नु गर्दा यतिकै राखेर नेक्स्ट टाइम आउने हिसाबले गर्दा अब एउटा सुन्दा चाहिँ मैले रोबाट अब त्यही आउँछ भन्ने मान्छेहरू 1 घन्टा आजको चाहिँ यहाँको यसो महल मात्रै यसो रमझम मात्र भयो होइन
प्लस अनि झाँक्री आउनु भएको छ त्यहाँ कहाँबाट आउँछ राजकीय झाँक्रीहरू यहाँ भएको ठाउँको सबै ठाउँबाट भनौँ वडाबाट ठाउँबाट सबै ठाउँबाट आफ्नो अनि त्यो टाढा टाढाबाट पनि आइरहेको यस टाढाबाट आउनु भएको रहेछ सबै झाँक्री आउनु भएको छ अनि यहाँदेखि चाहिँ देउता पूजा गरेर मनाएर जाँदैछ उहाँहरू चाहिँ हामी चाहिँ हामी हात्ती राखेर नेक्स्ट टाइम आउँछु भनेर निस्केको छौँ फेरि नेक्स्ट टाइम फेरि घुमघाम गर्न निस्किने हो द्याट टाइममा चाहिँ गुफाभित्र पनि छिर्नेछौँ अनि भित्र गुफामा चाहिँ हाम्रो शिवजी भगवान् अनि गणेश भगवान् यो सब छाउनु भएको छ जस उहाँहरू नै भेट्नुपर्छ हुन्छ जस टाढैबाट दर्शन भन्दै अब अब निस्किन्छौँ केटाहरूलाई भेट्नुपर्छ केटा माथि वेट गरेर फेरि हामीलाई है के यहीँ बसिरहेको छ कि उतै माथि नै गइसक्यो त्यही कारणले अब हामी यहाँबाट अलि रफ्तारमा जानेछौँ सिधै माथि गएर भेटौँ तपाईँहरूलाई यसको दिन भेट है त्यही तपाईँ गाइज अहिले चाहिँ तर हाम्रो के हो अरे मैले बिर्स्यो गुप्तेश्वर महादेवको दर्शन गरी गुफा नछिरिकन माथि आइसक्यो माथि आउनु बेला अति गाह्रो हुन्छ सास पनि गाह्रो हुन्छ त्यसलाई चाहिँ अलिकति मेन्टेन गर्नु होला अनि सक्नुहुन्छ भने रेस्ट गर्दै आउँदा हुन्छ फेरि यहाँ आएपछि छुट्टै महल छ हाय बाबा फ्रेस छ कि बाबा दामी छ है केटाहरूलाई खोज तलास गरौँ एकराम घुमाउनु घुमेको छैन दामी है भित्र छिरेपछि छुट्टै महल हुन्छ कि छुट्टै रे अनि यहाँ यति राम्रो बुट्टाहरू हेर्नु न कस्तो मजाले बनाएको छ है तस्कमा पनि कस्तो मजा आउने हाम्रो नाम चाहिँ लेखाएको छैन छ न त हाम्रो थाहा हुन्थ्यो अगाडिको बिचको चाहिँ हाम्रो गौतम भयो भने छेउछेउको चाहिँ म सोधेर तपाईँहरू कमेन्ट बक्स तपाईँ थाहा छ भने कमेन्ट बक्समा लेखिदिनु होला भन्दै म जान्छु हाम्रो अगाडि माथि यहाँ ड्राम चाहिँ देख्दैन होला है मयूर चाहिँ कस्तो मजाले बनाएको है कस्तो दाम चाहिँ है ल्याएर न कस्तो दामी बनाएको है जुस बाबा आएर हामी पालेछ अनि राजकीय अति हाई गरेर जस्तो अलिकति लो गरेर होइन ठिक छ त आजको दिनमा चाहिँ लगभग हाम्रो यो कुन ठाउँ अरे कन्जुसोमको मेन अब अहिले हाम्रो यो होइन भगवान् बुद्धबाट चिनिन्छ नि अनि एउटा पहिलादेखि चाहिँ गुप्तेश्वर महादेव रहेछ अनि राइट नाउ अहिले चाहिँ ठुलो 3टा हाम्रो बुद्ध भगवान्को मूर्ति बनाइसकेपछि चाहिँ एभ्री इयर 1 इयरमा चाहिँ हाम्रो वैशाख पूर्णिमा होइन आज बुद्ध जयन्तीको दिनमा चाहिँ भव्य र खतरनाक बबालै रमाइलो हुने गरेर जात्रा हुने रहेछ गानादेखि आउनुपर्ने चाहिँ हामीले अलिकति मिस्टेक भयो हामीले चाहिँ सोच त गरायो बिहानदेखि आउने तर भने जस्तो टाइम भएन हामी 1 बजीतिर निस्क्यौँ अलिकति ढिलै आयो केही छैन सराउन्डिङ सबैतिर बबालै भयो रमाइलो भयो अनि के कसो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गर्नु होला भन्दै हामीले अगाडि बढ्न चाहन्छौँ है है ल है हाम्रो कन्जुसोम मन्दिरमा चाहिँ मेलाको लागि चाहिँ पसलले धुमधाम छ यता चटपटे अनि यहाँ जेरी मिठाईहरू एकदम मिठाई पसल छ अब दुःख गर्दा आएको हुन्छ पसल पनि थापेर मान्छेहरू होइन अनि आफ्नो व्यापार बिक्री गर्नको लागि सो ओहो जो हाखा ब्राङ्गले त्यही हुँदैछ ल ठिक हुँदा अब ल पुङ्जी बगाइदिनु ल अनि अब के भन्दैन अब दाइहरू भेटिरह हुन्छ होइन फेरि मिठाई पसल रहेछ यता चाहिँ होइन अब यता पनि हेलो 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 होइन सो त्यही कारणले चाहिँ यताबाट आमा मिठाई त खाउँ जस्तो पनि लाग्छ हो कहिले त तरिकै खानै नमिल्ने पो हो त यार पैसा छन् क्या त्यो भएर सुन्दा फेरि यता जस रमाइलो भइरहेको छ यता दुःख सुख गरेर चाहिँ हुन्छ व्यापारहरू चाहिँ होइन आफ्नो बिक्री गर्नुलाई अनि बच्चाहरूलाई खेलाउनु चाहिँ एकदम एक्टिभिटी होइन सो अनि 1 राउन्ड चाहिँ मैले घुमाइहालेँ होइन अब 1 राउन्ड घुमाएर सलक्क आएर चाहिँ दाइ भात हालेर चाहिँ दाइको ब्लगमा ल मैले 1 राउन्ड सलक्कै घुमाइदिएँ अनि उता केटीहरू पनि हालेको हाई भइरहेको थियो मैले हाले रमाइलो चाहिँ तिमी जस्तो हाँस्ने त कतिजना रहेछ
यताबाट चाहिँ हामी जान लागेको छौँ होइन अब हामी चाहिँ निस्केको सल्लाह चलाएर सबै भगवानहरूलाई बाबाई गर्दै है हृदयदेखि ढोकभेट गरेर हामी निस्किन्छौँ फेरि एकचोटि यसो जानु पर्ने यसो नेक्स्ट टाइम फेरि आउँछ नेक्स्ट टाइम फेरि भिडियो बपाल आउँछ ल अहिलेको लागि चाहिँ अहिले अफ गरिदिउँ ल पुस्ता मात्रै पो लिएँ मैले दाइ यो फुल कति पर्छ मात्र 1000 रुपियाँ मात्र 20 रुपियाँ ओइलाउँदैन नि दाइ ओइलाउने होइन सुक्छ मन परेको फुल सुकेकै राम्रो बप्पा बप्पा खै आज त यस्तो चाहिँ राम्रो हो क्या खास यो चाहिँ राम्रो हो यसमा गुलियो हुन्छ नि अमिलो भयो ओइ छैन त ओइ गुलियो छैन त कहाँ गुलियो हुन्छ तिता तिता रहेछ खाइपी यस्तो छ यस्तो छ पानीले हामीलाई पुरा साथ दिइरहेछ निजन ब्रदरले यता पुष्पा छ निजन के छ काम यस्तै है के भने यस्तो छ काम ए राजको के छ हाम्रो पनि कमाल अहिले अहिले पुष्पा छ हाम्रो अनि अहिले चाहिँ ठ्याक्क लगाएर भन्नुपर्दा हामी यो ठाउँ के कुन यो भारदेव सरी रोले पढ्यो क्या कन्जेसम्मलाई के पढ्यो अनि अहिले चाहिँ हामी भारदेव आएर चाहिँ सबै खाजा नास्ता खाएको छ माथिबाट आउँदाखेरि चाहिँ पानी लाने यो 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 बाजा यता सरेको कि यता गएको कन्फ्युज भइरहेछ सो अब यहाँबाट निस्किन्छौँ हामी अब सिधै यहाँबाट अन द स्पोट घरतिर लागिन्छौँ अनि कहीँ बस्नु छ के छ फ्री टाइम छ भने भन है वाइनट एउटा कफी त हुन्छ होला ए डेस्टिनेसन कति हिँड्दै पुगिहाल्छ नि ल ठिकै छ हाम्रो गन्तव्य चलिरहेको छ क्यारिम बोर्ड क्यारिम बोर्ड होइन सोकर हान्नुपर्छ अब अरे सोकर ल गाइस अब तपाईँहरूलाई म सिधै घर घर भेट्छु सेम बाटो हो सेम ठाउँ अब के भिडियो लिइराख्नु सिधै म तपाईँलाई घर घर भेट्छु भन्दा अगाडि चाहिँ केटाहरूले चाहिँ यसो छोड्ने बेला चाहिँ भेट्छौँ ल के भनेको औरा गाइस अहिले चाहिँ म घर आइपुग्यो टक्क लगाएर होइन उताबाट हामी कोन्जेसम्मबाट भारदेवबाट भनौँ न भारदेवबाट तुफान कुदेर आउने क्रममा चाहिँ पानीले लड्छ मान्यो त्यही कारणले टी सर्ट पनि भिज्यो चेन्ज गरेर राखेको छु पानीले हानि गाह्रो छ त है यही हो ए आज घुमघाम चाहिँ बबालाई सोच गरेर थियो बबालाई भयो तर एउटा मिस्टेक भयो त्यो चाहिँ के छ भने हामी त्यो गुप्तेश्वर महादेवको त्यो भनौँ न गुप्तेश्वर महादेवको गुफाभित्र चाहिँ जान पाएन त्यसलाई सरी भन्न चाहन्छु नेक्स्ट टाइम अभियसली त्यहाँको चाहिँ भिडियो दिन्छु अहिले चाहिँ यो भिडियो अलिकति लम्बेको छ डेन्जर लम्बे छ त्यही कारणले गर्दा यो भिडियोले चाहिँ यतिकै है राखेर भोलि फेरि दामी भिडियो बेच्छु भन्ने आजलाई चाहिँ बाबाई गर्नु पर्ला अनि हजुरलाई आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला एन्ड थ्याङ्क यू सो मच सुदेको अन्तिम मेरो दिमागमा यसो सासो फुलन छ है फुलन दिनु होला अनि माया लाग्छ भने यो भिडियो जस्तो तपाईँले धेरै ठाउँमा सेयर गरिदिनु होला अनि जो नयाँ हुनुहुन्छ उहाँले प्लिज सब्सक्राइब नगरिकन यतिकै हेरिनु भएको छ भने प्लिज सब्सक्राइब माई च्यानल भन्दै आजको भिडियो यही अफ गर्न चाहन्छु के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला है ल बाबाई टेक केयर आफै केयर गर्नु होला बाई